तपाईहरुलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। यस भिडियोमा म बायोलोजिकल पर्सपेक्टिभ अन्तर्गत न्युरोट्रान्समिटरको बारेमा कुरा गर्न गइरहेको छु। न्युरोट्रान्समिटर भनेको केमिकल मेसेन्जर्स हुन् किनकि यसले हाम्रो शरीरको स्नायु अथवा न्युरोन बीच मेसेज अथवा सूचना आदान प्रदान गर्न सहयोग गर्छ र न्युरोट्रान्समिटर्समा कुनै इम्ब्यालेन्स आयो भने विभिन्न साइकोलोजिकल समस्याहरू आउने गर्छन्। साथै हाम्रो शरीरमा न्युरोट्रान्समिटर बढी अथवा कम भयो भने हाम्रो व्यवहारमा पनि समस्या आउँछ। यहाँ हामीले केही न्युरोट्रान्समिटर र तिनीहरूले गर्ने कामको बारेमा हेर्नेछौँ। सुरुमा छ एसिटोकोलिन। एसिटोकोलिनले मसल मुभमेन्ट र कग्निटिभ फङ्सनिङमा सहयोग गर्छ। अध्ययनको अनुसार एसिटोकोलिनको कमीले अल्जाइमर हुने देखिएको छ। दोस्रोमा रहेको छ डोपामिन। डोपामिनले हाम्रो शरीरको मुभमेन्ट र हाम्रो भावना, अनुभूति, खुसीलाई कन्ट्रोल अथवा नियन्त्रण गर्ने गर्छ। अध्ययनको अनुसार डोपामिन धेरै भएमा स्किजोप्रेनिया हुने र कम भएमा शरीर काँप्ने देखिएको छ। तेस्रोमा रहेको छ सेरोटोनिन। सेरोटोनिनले हाम्रो भोक, निन्द्रा, हाम्रो मुड र हाम्रो दुखाइलाई प्रभाव पार्ने गर्छ। अध्ययनको अनुसार सेरोटोनिनको कमीले डिप्रेसन हुने देखिएको छ। चौथोमा रहेको छ इन्डोर्फिन। इन्डोर्फिनले हाम्रो दुखाइ र खुसीको अनुभूतिलाई प्रभाव पार्ने गर्छ। इन्डोर्फिन एक प्राकृतिक पेनकिलर हो। अध्ययनको अनुसार इन्डोर्फिनको कमी भएमा व्यक्तिलाई एन्जाइटी, डिप्रेसन हुनुको साथै टाउको दुख्ने पनि हुन सक्छ। पाँचौँमा रहेको छ ग्लुटामेट। ग्लुटामेट हाम्रो एक्साइटेटोरी न्युरोट्रान्समिटर हो। यसले हाम्रो नर्भ सेल अथवा स्नायु कोषलाई स्टिमुलेट गर्ने गर्छ, जसले गर्दा स्नायुहरूबीच सूचनाको आदान प्रदान हुन सहज हुन्छ र हामीलाई कुनै कुरा सिक्न वा याद गर्न सजिलो हुन्छ। तर ग्लुटामेट धेरै भएको अवस्थामा व्यक्ति रेस्टलेस अथवा चञ्चल हुने गर्छ। यसै गरी कम भएको अवस्थामा कुनै कुरामा ध्यान दिन अथवा कन्सन्ट्रेट गर्न समस्या आउन सक्छ। छैठोमा रहेको छ गामा एमिनियोब्युटेरिक एसिड, जसलाई गाबा पनि भनिन्छ, GABA। गाबा एक इनिबिटोरी न्युरोट्रान्समिटर हो, जसले हाम्रो स्नायु अथवा न्युरोनको क्रियाकलापलाई घटाइदिन्छ। अध्ययनको अनुसार गाबाको कमीले सिजर तथा अनिन्द्राको समस्या देखा पर्न सक्छ। सातौँमा रहेको छ नोरेपिनेफ्रिन। नोरेपिनेफ्रिन एक एक्साइटेटोरी न्युरोट्रान्समिटर हो, जसले स्नायुको क्रियाकलापलाई बढाउने काम गर्छ र यसले गर्दा हामी अलर्ट अथवा चनाखो हुने गर्छौँ। अध्ययनको अनुसार शरीरमा नोरेपिनेफ्रिनको कमी भएमा हाम्रो मुड डिप्रेस्ड हुने गर्छ। यी थिए हाम्रो शरीरमा रहेको न्युरोट्रान्समिटरहरू र तिनीहरूको बारेमा छोटो जानकारी। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने लाइक गर्नुहोला र भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव समेत कमेन्ट गर्नुहोला र यस प्रकारको थप भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।